बालेरिना। ओके फेरि हाम्रो सम्पूर्ण भ्युवर्सहरू र साथमा हाम्रो सम्पूर्ण कलर्सहरूलाई स्वागत गर्न चाहन्छौँ टु कल एरिना। र कल एरिनामा चाहिँ आजको टपिक रहेको छ, हुन्छ नि, तपाईँले चाहिँ कसै कोही व्यक्तिलाई, आफ्नो नजिकको व्यक्तिहरूलाई चाहिँ फकाउनु पर्यो भने चाहिँ हुन्छ नि के कुराले फकाउनु पर्छ, र साथमा चाहिँ तपाईँलाई हुन्छ नि वा सेकेन्ड पर्सनले चाहिँ तपाईँलाई फकाउनु पर्यो भने तपाईँलाई चाहिँ कुन कुन कामहरू गर्दाखेरि तपाईँ चाहिँ खुसी भएर फकिनुहुन्छ, आजको टपिक नै रहेको छ। क्रिएटिभ्समा त अघि पनि अब हामीले भनिहाल्यो, अब तपाईँहरूले हुन्छ नि उहाँलाई अब सुरुमा त अब आफ्नो गल्ती छ भने त सरी भन्नै पर्यो, एन्ड त्यसै गरी अब तपाईँले अर्को के गर्न सक्नुहुन्छ भने उहाँको लागि अब हुन्छ नि तारिफ गरिदिने, अब राम्रो सुनिदिने के छ गुनासोहरू सुनिदिने, एन्ड अब उहाँको राम्रो राम्रो कुराहरूलाई लिएर तपाईँहरूले तारिफ पनि गरिदिन सक्नुहुन्छ। एन्ड त्यसै गरी अब हुन्छ नि उहाँहरूलाई गिफ्टहरू दिएर, रोजहरू दिएर, अब प्रायः अब मेल नै किन नहोस् या फिमेल नै किन नहोस् हामीले पक्कै पनि जेको सोखिन हुनुहुन्छ या लुगाको होस् या हुन्छ नि जेमा इन्ट्रेस्ट हुन्छ उहाँहरूलाई त्यो कुराहरू गिफ्ट गर्न सक्नुहुनेछ तपाईँहरूले। एन्ड अब मेन कुरा भनेको अब तपाईँले जे होस् जे गल्ती गरिराख्नु भएको छ, जे कुरामा चाहिँ उहाँले सहनु भएको छ, फेरि त्यही कुरा चाहिँ नदोहोऱ्याउनुहोस्। एन्ड त्यसरी मजाले सम्झाउनुहोस्, अफकोर्स या अबदेखि म गर्दिनँ, अब भनौँ न अब आगामी दिनमा यस्तो कुराहरू हुँदैन, प्लिज अब मलाई माफ गरिदेऊ योचोटिलाई भनेर। यो चाहिँ हुन्छ नि हामीले आफै एक्सपिरियन्स गरेको कुराहरू मान्छे फकिन्छ भन्ने टाइपको कुराहरू रहेको छ, सरी भन्न सक्नुहुनेछ। सो यो तपाईँहरूमै भर पर्ने कुरा हो, अब तपाईँहरूले कसरी गर्नुहुन्छ, कसरी लिनुहुन्छ भन्ने कुरा। एन्ड अभियसली अब फकाउन नसक्ने त कोही नै हुनु नहोला, एन्ड सबैले आफ्नो लाइफमा यो कुराहरू अब आफ्नो पार्टनरको अगाडि सबैले गरिराख्नु भएकै कुरा होला, एन्ड सबैजना माहिर नै हुनुहुन्छ होला। सो हुन्छ नि आगामी दिनमा पनि अब यस्तै सिचुएसन आइपऱ्यो भने पनि अब मेबी अब फकाउन सकिहाल्नुहुन्छ, पक्कै पनि हुन्छ नि उहाँको रिसलाई चाहिँ आफूले कसरी ह्यान्डल गर्न सकिन्छ, पहिला चाहिँ उहाँको नेचर बुझ्ने, साथमा चाहिँ उहाँ चाहिँ के कुरामा खुसी हुनुहुन्छ त्यो कुरा चाहिँ आफूले गर्दिन खोज्ने, यदि सम्भव भएसम्म एन्ड भरसक सकेसम्म चाहिँ मन दुखाउने र नराम्रो कुरा, नराम्रो वचन, नराम्रो बोली चाहिँ नबोल्ने हो। यहाँ अफकोर्स हुन्छ नि अब कोही कोही व्यक्ति चाहिँ रिस उठ्यो भन्दैमा एकदमै हुन्छ नि प्याच्चे खाएर बोल्नुहुन्छ, तर हुन्छ नि एकछिनमा बोल्नुहुन्छ तर उहाँहरूले चाहिँ बोलेको शब्दहरू त फिर्ता हुँदैन नि त। एन्ड यस यही कुराहरू छन्। सो जस्तो भए पनि अब हुन्छ नि लाइफ तपाईँहरूको सबैको राम्रो नै होस्, एन्ड सबैसँग रिलेसन राम्रो नै बनाउनुहोस्, कसैसँग हुन्छ नि मनमुटाव नहोस्, सबैसँग राम्रो रिलेसन होस्, फ्रेन्डली रिलेसन होस्। एन्ड आजको लागि टाइम पनि इनफ भइसकेको छ, हाम्रो कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण हाम्रो भ्युवर्सहरू र हामीलाई कल ट्राई गर्नुहुने सम्पूर्ण हाम्रो कलर्सहरूलाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छौँ। सो किप लभिङ अस, किप सपोर्टिङ अस, एन्ड विल ब्याक टुमारो। सो टिल देन किप वाचिङ एरिना टेलिभिजन, एन्ड अल अफ यु गाइज ह्याभ अ ग्रेट इभिनिङ। ओके, बाई बाई।